تعال برايكو يوب تهاني درشي خلا تعال एकदम राम्रो सुन्दर तलेभरीको हिमाल देख्ने तालैबाट डुङ्गा चढेर रमाउने त्यो पाँती कास्की खेवाताल पोखरा तपाईँहरूलाई ताल बराईमा हार्दिक स्वागत गर्दछु। गाउँ घरमा शैली तस्बिरै खेवा तालको बिचमा रहेको तालबराई मन्दिरको संहारमा आइपुगेका छौँ। तालबराई अनौठो छ, प्राकृतिक रूपमा पनि यति ठुलो तालको बिचमा जङ्गल अनि यति राम्रो सजिएको यो मन्दिर तालबराई मन्दिर। यो बिहान शनिबार एकदम रमाइलोसँग ढुङ्गाको यात्रा गऱ्यौँ, समयले राम्रो साथ दिएको महसुस गरिएको छ। तालबराईबाट म यो दृश्य कैद गरिरहेको छु। सुन्दर मनमोहक र भजनसँग यति मिठास तरिकाले यो चाहिँ तालबराईको विशेष मन्दिर हो। यहाँ पूजा गर्नेहरू लाइनमा बसिरहेका छन्। तालबराईको मुख्य मन्दिर Hola, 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 hola